Somebody go! दर्शकबिन यतिखेर हामी तपाईँलाई एउटा दुःखद घटना देखाउँदैछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 18 वडा कार्यालय भवनबाटै एकजना प्रहरी जवानको अन्दाजी बिहानको 3 बजेको समयमा वडा कार्यालय भवन रहेकै भवनको तेस्रो तल्लाबाट खसेर दुःखद निधन भएको छ। गोर्खा घर भएका प्रहरी जवान ठगबहादुर आले जसको दुखद निधन भएको हो। ड्युटीमा नै रहेका प्रहरी जवानको 32 वर्षको उमेरमा ड्युटीमै कार्यरत रहिरहँदाखेरि उनको मृत्यु भएको छ। कसरी उनी तेस्रो तल्लाबाट खसे भन्ने कुरा चाहिँ अहिलेसम्म खुल्न सकेको छैन। दर्शकबिन आज मात्रै अहिले यतिखेर उनको अन्तिम सलामी हुँदैछ। अन्तिम सलामीको यो भिडियो तपाईँहरू बिचमा हामीले प्रस्तुत गरेका छौँ। नेपाल प्रहरी जो दिन रात नभनिकन घाम पानी नभनिकन काम गर्नुपर्ने बाध्यता, जसको परिवारमा एउटा 6 वर्षकी छोरी र जम्मा 1 वर्षको छोरा छन्। दर्शकबिन उनका आफन्तको भनाइअनुसार भन्ने हो भने यतिखेर हामी तपाईँलाई उनको अन्तिम सलामीको भिडियो देखाइरहेका छौँ। गण्डकी प्रदेश प्रहरी कार्यालयबाट प्रदेश प्रहरी कार्यालयको नेतृत्वको टोली र जिल्ला प्रहरी कार्यालय कास्कीको एसपी सहितको टोली यतिखेर उनको अन्तिम सलामीको लागि यो ठाउँमा उपस्थित भएर यतिखेर अन्तिम सलामी हुँदैछ। जो देशको लागि जनताको लागि सुरक्षामा खटिएका थिए, लगभग उनले काम गरेको 14 वर्ष भइसकेको उनका आफन्तहरूले जनाउँछन्। घरमा गोर्खा घर भएका उनी अस्थायी बसोबास अहिले चाहिँ चितवनमा रहेको कुरा बुझिन आएको छ। के रहेछ र जिन्दगी आखिरमा? तर देशको लागि जनताकै लागि काम गर्दा गर्दै उनको दुःखद निधन भयो। यतिखेर हामी तपाईँलाई अब उनको अन्तिम सलामीको यो केही अंश र उनका आफन्तहरू के भन्छन् आफन्तको कुरा पनि तपाईँहरू बिचमा राख्नेछौँ। हामी शोक सन्तप्त परिवारजनमाथि हार्दिक संवेदना प्रकट गर्छौँ। त्यो परिवारमा के बित्यो होला यो खबर सुन्दा? बिचरा 1 वर्षको बच्चा जो छोरो छ उनको बाबा भनेर देख्न पनि पाएन। उनको आमा बाबा सबै हुनुहुन्छ घरमा। 32 वर्षमै अल्पायुमै आफ्नो ज्यान गयो। दर्शकबिन हामीले आज यो भिडियो लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। यो दुःखद भिडियो तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई के लाग्छ हामीलाई कमेन्ट गर्नुहोला।
गाडी नम्बर टिपा एम्बुलेन्स नम्बर 1300 87 नम्बरको एम्बुलेन्समा यो हाम्रो प्रकारको सबै चिताउँछ उहाँको चाहिँ के अरे बाबा मम्मी अनि श्रीमती त्यसपछि एउटा सानो छोरा छ 1 वर्षको 4 वर्षको उहाँ त सरमा पनि हुनुभयो अरे भनेर सरमा भन्नाले उहाँको खास जागिर चाहिँ उता दाङको हो होइन अनि यता चाहिँ रातकोटामा बस्नुभयो अहिले चाहिँ तपाईँहरू चितवन उहाँको घर चाहिँ कहाँ घर चाहिँ गोर्खा गोर्खा कति भएको थियो उहाँले प्रहरीमा जागिर खाएको छ 13-14 वर्ष होला 2064 चाहिँ भर्ती तपाईँको आफ्नो चाहिँ मेरो चाहिँ दाई हजुर तपाईँको दाई हजुर 13-14 वर्ष भएको थियो जागिर खाएको हजुर हजुर तपाईँहरू त्यो घटनास्थलमा पुग्नुभयो हामी चाहिँ त्यो घटना भएको भोलिपल्ट चाहिँ पुगेको थियो पुग्नुभएको थियो हजुर त्यो ठाउँ हेर्दाखेरि तपाईँहरूलाई आफूभित्र के भयो त्यस्तो त्यो ठाउँ हेर्दाखेरि चाहिँ अलिकति अब अलि अनसेफै थियो ठाउँमा चाहिँ अब प्रहरीको बिट चाहिँ त्यो 3 तलामाथि अब थियो के अरे होइन अनि रेलिङ पनि धेरै खियालाको अनि धेरै होचो थियो कि अब अप्रिय घटना भयो धेरै दुःखी भयो हामी चाहिँ बुझ्नुभयो जाहेरी के भनेर दिनुभएको छ जाहेरी चाहिँ अब खोइ यो के कारणले भयो जस्तो होइन अब पुलिस बिट पनि त्यति 3 तलामाथि होइन त्यसरी चाहिँ अब राख्दाखेरि अब उनीहरूले कमसेकम अब गभर्मेन्टले नै त्यो सेफ तरिकाले राख्नुपर्ने होइन त्यस्तो ठाउँमा दाइसँग कहिले भेट भएको थियो अन्तिम भेट त खै एक्ज्याक्टै थाहै भएन कुरा चाहिँ त्योभन्दा अगाडि दिनसम्म भएको थियो अघिल्लो दिनसम्म हजुर के भन्नु खासै त्यस्तो केही नै त्यति धेरै कुरा चाहिँ भएन के छ कसो छ सबै ठिक छ भन्ने कुरा भएको थियो होइन अनि माथि अलि जाडो छ भन्ने कुरा भएको थियो के अरे सरङ्कोमा त्यति नै त्योभन्दा धेरै खासै त्यति धेरै कुरा भएन त्यो हुनुहुन्छ फ्यामिलीमा चाहिँ बाबा मम्मी अनि के अरे एउटा छोरा एउटा छोरी अनि श्रीमती हुनुहुन्छ उहाँको दुईवटा छोराछोरी चाहिँ दुईवटा हजुर कति कति उमेरका छन्
छोरा चाहिँ 1 वर्ष को छोरी त्यस्तै 4-5 वर्ष को होला मलाई 1 वर्ष को छ हजुर कस्तो दुःख घटना गर्दै धन्यवाद ए हो भाइ दिनु एकै हो ल